बार्दा बार्दै पुगेन कि हो यो बार्दा बार्दै नपुग्ला कि फेरि के हो यो मान्छेको मुख हेर्न खाप्छ यहाँ खाप्छ हेर्न त्यसले यहाँ नक्साको यसो च्यातिन्न नि नयाँ किताब किन्ने पैसा नभएर यो पुरानो किताब पढ्न लाग्छ त्यही पनि च्यातिदिने हुन्छ ल लैजा तेरो किताब लैजा छिटो अहिले यहाँ होमवर्क गरिदिन्छ तेरो फेरि यहाँ अहिले कापीमा अहिले कख लेख्दे नानी कख लेख्दे यसमा कख लेख्दे नगर मार्छ अहिले के भन्छ अल्लु अर्जुन भन्छ तैँले फेरि अक्षय कुमार भन्दैन अक्षय कुमार जस्तो फेरि यस्तो पारेर हान्दिउला भन्न आज कख सिकाउने हो नै पर्दैन एक्लै गरिहाल्छ आज त ल ल ल एक घन्टा हातमा खाइने हुन्छ कि कापीको पन्ना ल्याऊ यो चाख्ने मात्रै हुन्छ कि यता थोरै नास्ता जस्तो बनाएको त खासमा यता चिया बनाएर हो चियासँग ट्याक्क पाएर जल्यो 30 किलो भएर सम्झनु How to make? Hey, शाबाश 1 2 3 4 5 6 बार्दा बार्दै पुगेन कि हो यो बार्दा बार्दै नपुग्ला कि फेरि ललिताले खान्न भन्छ साने पकौडी खाना पकौडी खाना आइज खै म यही लगिदिन्छु एइस पकौडी खाना आइज बच्चा कतिवटा भइदियो नि भएन गर 1 2 3 4 5 6 जना त को यो लौ खाऊ 1 2 3 4 5 6 7 वटा हुन्छ कि ठ्याक्क पकौडी खाने हो एउटा आलु र गोपीको मात्रै